नमस्कार। विभिन्न क्षेत्र र व्यक्तित्वलाई जोड्ने कार्यक्रम आवाज यहाँहरूको साथमा छ। म गजुरधन राई। भनिन्छ सेवा नै धर्म हो। अझ मानव सेवा भनेको विशिष्ट धर्म पनि मान्न सकिन्छ। अहिलेको युगमा पनि मानव सेवाका लागि मानिसहरू सङ्गठित भएर विभिन्न क्षेत्रमा सेवा पुर्याइरहेको अवस्था छ। यस्तै विभिन्न सङ्घ संस्था र सङ्गठन मध्ये मानव सेवा आश्रमले पनि खास गरी समाजका असहाय, गरिब, निमुखा, विपन्न यस्ता सडक बालबालिका समेतलाई सेवा र आश्रय दिइरहेको अवस्था छ। पछिल्लो पटक यसले देशका विभिन्न क्षेत्रमा आफ्नो सेवा विस्तार गर्दै गइरहेको अवस्था छ। यसै सन्दर्भमा कुराकानी गर्न कार्यक्रम आवाजका साथमा यतिखेर हामीसँग हुनुहुन्छ सोही मानव सेवा आश्रमका सचिव, उहाँ प्रवक्ता समेत हुनुहुन्छ सुमन बर्तौला। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद आचार्य। जस्तो यहाँ मानव सेवाको कुरा गरियो हैन, यो विशुद्ध मानव सेवामा समर्पित हुने यहाँहरू, किनभने टिम नै मैले पाएको जानकारी अनुसार यङ सर्कल हुनुहुन्छ। तपाईहरुले यो कन्सेप्टको थालनी कसरी गर्नुभयो सुमनजी? सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन नाम गरेको एउटा संस्था जो चरित्रवान नागरिक निर्माण गर्नुपर्छ भन्ने हिसाबले यो चेतनामूलक जीवन रूपान्तरणका कार्यक्रमहरू गरिरहेको थियो। त्यतिखेर मकवानपुर जिल्लामा सेवा सुरुवात भएको 1 वर्ष पुग्दै थियो। 2069 जेठ 23 गते हामीले साताव्यापी कार्यक्रम मध्ये एउटा कार्यक्रम गऱ्यौँ, जो हेटौडाका सडकपेटी सार्वजनिक स्थलहरूमा भोकै नाङ्गै बेसहारा भएर, असहाय भएर, परित्यक्त भएर, जसलाई समाजले सामान्य बोलीचालीको भाषामा पागल भन्ने गर्छ, त्यो किसिमका वर्ग, त्यो आमा बुवाहरूलाई एक दिन हामीले ल्याउने, एक ठाउँमा जम्मा गर्ने, साथीभाइ मिलेर पिकनिक त जहिले पनि गरिरहेको, त्यो पिकनिक चाहिँ आमा बुवाहरूसँग, त्यो परिवार नभएकाहरूसँग गर्ने भनेर हामीले तयारी गऱ्यौँ। करिब 25 जना, त्यतिखेर नगरपालिकाको केही गाडी, केही अरू संस्थाको गाडी सहयोग मागेर र 2-3 दिन अगाडिदेखि नै अध्ययन गरेर हामीले करिब 25 जना जस्तो हेटौडाको विभिन्न सडकबाट कलेक्सन गरेर त्यहाँ बनसखण्डी मन्दिर भन्ने छ, त्यो मन्दिरमा ल्यायौँ र उहाँहरूको नुहाइ-धुवाइ, सरसफाइ, उहाँहरूको नाचगान, उहाँहरूसँगै रमाउने, खुवाउने, यी सारा कुरा गऱ्यौँ। सुरुवातमा ल्याउँदै गर्दा सबैले छिछि दूर गर्ने अवस्था, कोही नजिक जान नसक्ने अवस्था, एकदमै दुर्गन्ध थियो, लामा लामा कपाल थिए, लामा लामा नङ, विक्षिप्त अवस्थामा थिए। अब कोही बरबराइरहेका थिए, अब त्यो मनोरोगको कारणले पनि यस्तो अवस्था थियो। तर त्यहाँ ल्याइसकेपछि त्यहाँको प्रेम भनौँ, त्यो हाम्रो सबै साथीहरू लागिरहनु भएको, त्यो सबैले गर्दा एकछिनमै त्यो विरूप, त्यो विक्षिप्त मान्छे सामान्य मान्छे सरह सफा सुग्घर चिटिक्क भइसकेपछि देखियो। हामी एक दिन मजाले रमायौँ। हाम्रो तयारी जम्मा 1 दिनको थियो। पछि फेरि सडकमा लगाएर छोड्नुपर्ने बाध्यता आइलाग्यो। अनि त्यो बाध्यताले हामीले पछि विभिन्न आश्रमहरूमा अनुरोध गऱ्यौँ। कहीँ 60 वर्ष कटिसकेकोलाई मात्रै राख्न मिल्ने रहेछ, कहीँ बालबालिकालाई मात्रै राख्न मिल्ने रहेछ। त्यसमा पनि मनोरोगीहरूलाई राख्ने ठाउँ भेट्दै भेटेनौँ। अनि फेरि अर्को समस्या भनेको, जो आफ्नो हेरचाह आफै गर्न नसक्ने अवस्थामा, आफ्नो दिशा पिसाबको नियन्त्रण आफ्नै गर्न नसक्ने अवस्थामा राख्नेहरूको लागि कोही पनि संस्था भेटिएन। हामी समाजमा केही राम्रो गरौँ भनेर युवाहरू लागिरहेको थियौँ। समाजको आवश्यकता यो हो भनिसकेपछि यो किन नगर्ने भन्ने भयो। हामीले घर खोज्यौँ, एउटा फ्ल्याट भाडामा लिएर भदौ साउन 21 गतेबाट, यो जेठ 23 को घटना थियो, यता साउनको 21 गते हामीले 5 जना त्यस किसिमका सहयोगपेशीहरूलाई उद्धार गरेर अनि हेटौडाको सानो पोखरामा एउटा घर, करिब 4-5 वटा कोठा भएको एउटा घरको फ्ल्याट भाडामा लिएर सुरुवात गरेको। सुमनजी, यहाँले जो भन्नुभयो नि, जो सडकमा बेसहारा अवस्थामा अथवा भनौँ बेवारिस अवस्थामा पुग्नुभएका आमा बुवादेखि लिएर सारालाई यहाँले सुरुमा देख्नुभयो। तर त्यो सेवालाई निरन्तरता दिने एउटा भाव त हुन्छ नि, कहीँबाट मान्छेले उत्साहित भएर प्रेरणा प्राप्त गरेर हैन सुरु गर्छ नि त। तपाईहरुको प्रेरणाको स्रोत यो गर्नुपर्छ, यो चाहिँ विशुद्ध मानव सेवा हो भन्ने भावना चाहिँ कहाँबाट जागृत भयो क्या? एउटा त मैले अघि बताएको जो संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, हामी त्यो संस्था नभएको भए सायद सङ्गठित भएर सेवा गरिरहेको अवस्थामा हुँदैनथ्यौँ, त्यो कार्यक्रम आयोजना हुँदैनथ्यो। डाक्टर गोविन्द टन्डनज्यू जो यो संस्थाको संस्थापक हुनुहुन्छ, जो स्रष्टा हुनुहुन्छ,
त्यसपछि मेरो आदरणीय गुरु रामजी अधिकारी सर जो अहिले यस संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रोफेसनली मोटिभेसनल स्पिकर पनि हो। विभिन्न स्कुल कलेजमा गएर सबभन्दा पहिलो कुरा हाम्रो के हुन्थ्यो भने कालीगढले बनाएको मूर्तिलाई पूजा गर्ने हामीलाई बनाउने जिउँदा देवताहरूको माया गर्न, सम्मान गर्न, स्नेह गर्न हामी चुक्न हुँदैन भन्ने कुरालाई रियलाइज गराउने काम गर्थ्यौँ मान्छेलाई नै पहिला। जस्तो म प्रगति स्कुलमा 12 क्लासमा पढ्दै गर्दा मेरो सरले आएर क्लास लिँदै गर्दा म प्रभावित भइसकेपछि सायद जीवन यहीँ छ भनेर उहाँको पछि लागेको यो 68 सालमा भनेको। यसरी हामी यो चरित्र निर्माणका कार्यक्रमहरू स्वाभाविक रूपमा हाम्रा खानपानका कुरा, हाम्रा आचरणका कुरा अलि सकारात्मकतातर्फ उन्मुख हुनपर्छ प्रयास गरिरहेका थियौँ। त्यसले पनि केही काम गरेको थियो र त्यो घटना सबभन्दा बढी महत्त्वपूर्ण थियो। त्यो घटना सँगसँगै अहिले जो अध्यक्षजी हुनुहुन्छ उहाँले एउटा सङ्कल्प कस्नुभयो, अब जसरी पनि एउटा सेवा सुरुवात गर्नुपर्छ। त्यतिखेर जति पनि त्यहाँ सिडिओ साहब बसन्त भट्टराई सर त्यतिखेर कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँ कार्यक्रममा बोल्ने क्रममा आँखाबाट आँसु झार्नु भएको छ, त्यो उहाँको गाला राहत भएको थियो। अहिलेसम्म म कति कार्यक्रममा गएँ तर यस किसिमको सेवा आजसम्म महसुस गर्न सकेको थिइनँ। धेरै आश्रम वृद्धाश्रमहरू छन्, यस किसिमका साँच्चैका सहयोगापेक्षीले सेवा पाउने ठाउँ बनिरहेको छैन। तपाईँहरू सुरुवात गर्नुहोस्, तपाईँहरूको ठाउँमा म छु। म तपाईँहरूको एउटा के अरे हामीसँग सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनमा 79 जना आजीवन सदस्य पुग्नु भएको त्यतिखेर 80औं नम्बरको आजीवन सदस्य म भएँ। म 11,000 रुपियाँ अहिले भर्खरै तपाईँहरूलाई हस्तान्तरण गर्छु र मैले के गर्नुपर्छ, त्यतिखेर विशेष गरी जननिर्वाचित संस्था पनि आइसकेका थिएन, सिडिओ अलि पावरफुल पनि थिए। त्यतिखेर मैले स्थानीय तहलाई जोड्नुपर्ने कुरा, अरू कुरामा मैले हेर्नुपर्ने सहयोग म गर्छु भन्नुभयो। नगरपालिकाबाट तपाईँले सेवा सुरुवात गर्नुहुन्छ भने हामी घरबाट तिर्दिन्छौँ भन्नुभयो। यी सबैको एउटा एक किसिमको सद्भाव प्रेमबाट हामीसँग सुरुवात गर्ने बेलामा के पनि थिएन। केही दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले घर घरमा गएर मुठी दान उठाइदिनु भयो, चामल ग्यास पुराना भाँडाकुँडाहरू आयो। त्यसपछि बिस्तारै अनि त्यसपछि सुरुवातमा हामीसँग खाट थिएन, म्याट्रेस थिएन, त्यो सानो पिफर्म म्याटबाटै हामीले सेवा सुरुवात गरेको। हामी अभियन्ताहरू पनि त्यो अभियानको क्रममा पनि त्यही पिफर्ममै सुत्थ्यौँ भनेको एक किसिमको त्यो अभाव थियो, समस्या थियो। अनि त्यतिखेरसम्म नगरपालिकाबाट सहयोग लिन सकिन्छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन, वा सरकारले पनि यस्तो काममा सहयोग गर्छ भन्ने कुरा पनि थाहा थिएन। त्यो जे भयो आफ्नै तरिकाबाट गर्दै गयौँ र त्यो अभियानको क्रममा पछि नगरपालिका जोडियो, उहाँले सहयोग दिन्छौँ आउनुहोस् भन्नुभयो। पछि अलिकति सहजता हुँदै गयो र सेवा अगाडि बढ्दै गयो। सुमनजी, जस्तो सुरुवाती दिनहरू सबै एक्सन गर्ने मान्छेको निम्ति चुनौती खडा भइहाल्छ, यो स्वाभाविक हो होइन? यहाँको पनि त्यस्तै भएछ। अब यसले चाहिँ ती जो बेसहारा मानिसहरू हुनुहुन्छ समाजका विभिन्न क्षेत्रका वर्गका होइन, समुदायका, कसरी तपाईँहरू चाहिँ कलेक्सन गर्नुहुन्छ, कसरी चाहिँ त्यो अभियानलाई चाहिँ ती मान्छेसम्म तपाईँहरू जोडिनुहुन्छ क्या? अलिकति प्रोसेसको बारेमा। हामीले सुरुवातदेखि नै एउटा शनिबार र मङ्गलबार चाहिँ रात्रिकालीन सडकको अवस्था अध्ययन अनि उद्धार कार्यक्रम भन्न गर्छौँ। त्यो सम्भव भएसम्म जनप्रतिनिधिज्यूहरू, प्रहरीज्यूहरू, अलिकति हामीलाई प्रेम गर्ने मानवता प्रेमी मनहरू समेतको उपस्थितिमा हामी सडक पेटीमा ठाउँ ठाउँमा पुग्छौँ, डुल्छौँ, हेर्छौँ र जहाँ त्यो अवस्था देखिन्छ, जो अब लडिरहेका हुन्छन्, उहाँहरूको जो विक्षिप्त अवस्थामा भेटिन्छन्, ती मान्छेहरूलाई हामीले त्यहीँबाट उद्धार गरेर आश्रममा ल्याउँछौँ। विशेष गरी मलाई सेवा दिन पर्यो भनेर आश्रममा आउनुपर्ने अवस्था छैन। हामी सहयोगापेक्षी भएकै ठाउँमा पुग्छौँ र सम्भव भएसम्म प्राथमिकताको आधारमा बढी जोखिममा भएकाहरूलाई हामी उद्धार गर्छौँ। अहिलेसम्म यो सङ्ख्या करिब 5500 क्रस भइसकेका छ आश्रममा। आज पनि हामीसँग 1635 जनाभन्दा बढी आमा बुवाहरू आजको दिनमा हुनुहुन्छ। यहाँलाई मैले सोधेको त्यो पनि हो, तर अर्को चाहिँ र जस्तो मान्छे विभिन्न परिस्थितिको कारणले सडकमा पुग्ने गर्दछन् होइन, त्यसमा चाहिँ नै सबैसँग समान खालको परिस्थिति मिल्दैन, विविध खालको परिस्थिति हुन्छ। कतिपय मान्छेहरू, सक्षम मान्छेको परिवारहरू पनि विक्षिप्त भएर वा अन्य कारणले त्यो सडकमा अथवा अन्य बेसहारा जीवन बाँच्नुपर्ने अवस्थामा पुग्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ भनेको? अब कोही मान्छे सडकमा छ, मनोरोगी छ, आफ्नो बारेमा बताउन सक्दैन, अप्ठ्यारो अवस्थामा छ, दुःख पाइरहेको छ, हिस्ट्री जेसुकै होस्, त्यतिखेर सबभन्दा पहिलो दायित्व हामीले उसलाई उद्धार गर्ने हो, आश्रममा ल्याएर सेवा दिने हो। तर कोही मान्छे देख्ने बित्तिकै थाहा हुन्छ परिवार हो भन्ने कुरा। यदि परिवारले लत्याएको कारण, परिवारले नहेरेको कारण सडकमा आइपुगेको छ भने
जुन बखतमा हामीले उसको परिवारबारे सूचना पाउँछौँ त्यही बखतबाट परिवारलाई जिम्मेवार बनाउनका लागि प्रयत्न गर्छौँ। यस्ता घटनाहरू पनि धेरै भएका छन्। जस्तो परिवारसँग पुनर्मिलन गराउने करिब करिब 2000 भन्दा बढी चाहिँ यसरी पारिवारिक पुनर्मिलन भइसकेका छन्। कोही एकदमै त्यो अस्ति भर्खरै मात्रै बङ्गलादेशमा पनि पुगेर हामीले 2 जना दाइहरूलाई जो 11 वर्षदेखि नेपालको सडक पेटीमा भौतारिरहनु भएको थियो, उहाँ बङ्गलादेशको नागरिक तर नेपालमा आएर नेपालको सडकमा त्यो कष्टपूर्ण जीवन बिताइरहेको एकजनाको पुरै हातै एक किसिमको कुहिएको अवस्था थियो। त्यो चितवनको रामनगरको जङ्गलभित्र हामीले भेटेको एकजना दिदी, त्यसै गरी अर्को एकजना दाई त्यो एकदमै त्यो जिङ्रिङ अवस्थामा त्यो कति दिनदेखि नखाएर त्यो एकदमै प्याक परिरहेको अवस्थामा हामीले लमजुङमा भेटेका थियौँ। उहाँहरूलाई अस्ति भर्खरै हामीले बङ्गलादेश पुर्यायौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले बङ्गलादेश नेपालका लागि बङ्गलादेशका राजदूतज्यूलाई यहाँ औपचारिक रूपमा हस्तान्तरण गर्नुभयो र त्यसपछि हामी हाम्रो अभियन्ताहरूको टिम, मेरो आदरणीय दिदी महासचिव रूपा केसीज्यू र एकजना हाम्रो नारायण ढुङ्गाना दाई, उहाँहरू इन्डिया नै पुगेर बङ्गलादेश नै पुगेर पारिवारिक पुनर्मिलन गरेर आउनुभयो। र यो पारिवारिक पुनर्मिलन हामी इन्डियामा कतिजना लगेर पुर्याइरहेका छौँ र नेपालका विभिन्न ठाउँमा जो भेटिन्छ उहाँहरूको घर परिवार आफन्त भेटिन्छ भने पहिलो प्राथमिकता परिवार नै हो। सुमनजी, यी जस्तो बेसरा एउटा बेवारिस लावारिस जे भन्नुहोस्, यस्ता व्यक्तित्वहरूको बारेमा सूचना तपाईँहरूले कसरी प्राप्त गर्नुहुन्छ? तपाईँहरूको आफ्नै चाहिँ सूचना सञ्जाल यानि कि नेटवर्क छ कि अथवा कुनै संस्थासँग समन्वय गरेर गर्नुहुन्छ कि अथवा सरकारी निकायसँग कि अथवा पुलिस प्रहरी प्रशासनसँग कि कसरी चाहिँ तपाईँहरूको त्यो सुरुका दिनमा हामी आफै बढी खोज्न गयौँ। बिचमा सडकमा एकदमै लामो समय सबैले देख्ने गरी विक्षिप्त जीवन बिताइरहेका, त्यो कष्टपूर्ण जीवनयापन बिताइरहेका आमा बुवाहरू आश्रममा आएर जो एकदमै सुधार भएको समाजले देख्न थाल्यो। अनि अब 1 जना 2 जनाको होइन, यो अभियानको क्रममा चलिरहेको छ, धेरैजनाको उद्धार भइरहेको छ, थाहा पायो। अब आज एक किसिमको समाजको अपेक्षा पनि बढेको छ भन्नुपर्छ। करिब मेरै फोनमा पनि दिनमा 15 देखि 20 वटा फोन बस्छ। यो ठाउँमा यो किसिमका मान्छे बेसारा हुनुहुन्छ, यो ठाउँमा यो किसिमको मान्छे हुनुहुन्छ, तपाईँले उद्धार गरिदिनु पर्यो, रेस्क्यु गरिदिनु पर्यो। यो मानव सेवा आश्रमको अहिले 65 वटा हटलाइन नम्बरहरू छ। हाम्रो सबै केन्द्रीय समितिदेखि लिएर जिल्लामा समर्पित रहनुभएका संयोजक, सहसंयोजक, अभियन्ताहरूकोसँग गरेर 65 वटा हटलाइन नम्बरहरू छ। 3 नम्बरहरूमा फोन आउने गर्छ। प्रहरीबाट कोही मान्छे भेटिँदै गर्दा सबभन्दा पहिला खबर गर्ने, फोन गर्ने आजकल मानव सेवा आश्रम नै भएको छ। धेरै फोन त्यहाँबाट आउने गर्छ। महिला आयोगबाट कहिलेकाहीँ हामीलाई सिफारिस भएर आउँछ। त्यसपछि यो बाल अधिकार परिषदसँग पनि हाम्रो सहकारी एकदमै राम्रो छ। अघि हजुरले बताए जस्तै हामी बालबालिका हाम्रो पहिलो प्राथमिकता होइन, तर जो आमासँग भेटिन्छ, जो मनोरोगी आमाहरूसँग भेटिन्छ, जो गर्भवती अवस्थामा सडकमा मतलब एक किसिमको भेटिने आमाहरू हुन्छन्, जो आश्रममा आएरै बच्चा जन्माउने किसिमको हुन्छन्, आमा सहित भएका वा परिवारसहित आएकाहरूलाई चाहिँ हामीले आश्रममा ल्याएर सेवा दिन्छौँ। अहिले चाहिँ यहाँहरूले 2069 सालमा सुरुवात गर्नुभएको त्यो आश्रम सेवा संस्थाले देशका कतिवटा जिल्लाहरूमा चाहिँ काम गरिरहेको छ? यसको केन्द्रहरू विस्तार कसरी गर्दैछ? अहिले हाम्रो 15 वटा जिल्ला जो 7 प्रदेशलाई प्रतिनिधित्व गर्छ। 15 वटा जिल्लामा 22 वटा सेवा केन्द्रहरू छन्। कतै आमाहरूलाई मात्रै राखेका छौँ, कतै बुवाहरूलाई राखेका छौँ, कतै बालबालिकाका लागि एउटा विशेष सेन्टरको रूपमा डेभलप गर्ने प्लान गरिरहेका छौँ। कहीँ अलिकति मनोरोगी भएकाहरूलाई चाहिँ सेन्ट्रलाइज गरेर ट्रिटमेन्टको प्लानिङ गरिरहेका छौँ। यसरी हाम्रो विभिन्न ठाउँमा सेवा केन्द्रहरू छन् र अहिले 22 वटा सेवा केन्द्र सञ्चालन छ र लगत्तै कम्तीमा 3 वटा सेवा केन्द्रहरू, एउटा रौतहटमा, एउटा तुलसीपुर दाङमा र त्यसपछि अर्को जनकपुर धाममा सुरुवात गर्ने गरी तयारी भइरहेछ। यत्रो यहाँले 7 प्रदेशलाई समेट्ने गरी 15 वटा जिल्लामा यसको सेवा केन्द्रहरू विस्तार गर्नुभएको रहेछ। ती सबै सेवा केन्द्रबाट अहिले चाहिँ तपाईँहरूले कसरी चाहिँ यो सेवामूलक काम चाहिँ गर्नुभएको छ? यसको स्रोतको व्यवस्थापन कसरी गर्नुहुन्छ? कुन कुन निकायसँग चाहिँ समन्वय गर्नुभएको छ? खास गरी स्थानीय निकाय होला अथवा सरकारी विभिन्न निकायहरूले पनि तपाईँहरूलाई साथ सहयोग दिन्छ कि दिँदैन? स्रोत परिचालनको कुरा गर्दाखेरि हामीले सुरुवातदेखि नै के सोचेको भने एउटा संस्था सधैँका लागि नहुन सक्छ, तर सरकार सधैँका लागि हुने संस्था हो।
यो 2-4 जना हामीले अहिले गरेर हामीले यति गऱ्यौँ भनेर हामी समाजसेवी बनेर मात्रै यो समस्याको दीर्घकालीन समाधान हुँदैन। यो एक किसिमको सरकारले वन गर्नुपर्छ। यो एक किसिमको सिङ्गो नेपालीको अभियान हुनुपर्छ। हामीले यही सोचेको। सायद कुनै हामीले यो सेवा सञ्चालनको क्रममा सबै परोपकारी नेपालीहरू र नेपाल सरकारको सहयोगबाट सञ्चालन हुने, तर शर्तसहितको वैदेशिक अनुदान नलिने भन्यो। कारण भनेको कुनै विदेशी प्रोजेक्टको एउटा संस्था बनाउनु थिएन। यो होल नेपालले गर्व गर्न सक्ने एउटा सिङ्गो साझा संस्थाको रूपमा विकास गर्नु थियो। यो चाहिँ विदेशी संस्थालाई गर्नु भएको छैन यसको मतलब? छैन। अहिलेसम्म हामीले कुनै पनि आइएनजिओहरूलाई प्रपोजल गरेका छैनौँ र विभिन्न समयमा आएका प्रस्तावहरू पनि त्यो हामीले स्वीकार गरेको छैनौँ। एउटै कुरा हो, सहयोग नलिने भनेको होइन। ह्युम्यानिटी हैज नो बाउन्ड्री, यो हाम्रो मोटो पनि हो। सबैको सहयोग स्वीकार्य हुन्छ, त्यो लिन्छौँ, त्यो अधिकार पनि हो। तर शर्तसहितको सहयोग, यो गरिब बापत यो तरिकाको भन्ने किसिमका सहयोग, निशर्त अनुदान अन्तर्राष्ट्रिय रूपमा कसैले गर्न चाहन्छ भने सकिन्छ। तर हामी एमओयू गरेर अरू सबै गरेर गर्दैनौँ। एमओयू नेपाल सरकारसँग गर्छौँ र सोसियल अडिट नेपालीको माझमा गर्छौँ। अन्य चाहिँ जस्तो स्थानीय तह निकायहरू छन् अहिले, उहाँहरूसँगको सहकार्य अथवा सरकारी निकायमा पनि जस्तो केन्द्रीय बाल कल्याण देखि लिएर विभिन्न यस्ता निकाय जसले चाहिँ समान प्रकृतिको काम चाहिने अथवा सेवा चाहिँ पुर्याइरहेको स्थिति छ, उहाँहरूसँग कसरी गर्नुहुन्छ भने? एकदमै हामीले स्थानीय निकायहरूमा जहाँ जहाँ हामी छौँ, अधिकांश प्राय स्थानीय निकायहरू जो घर भाडामा छ, अहिले त्यो प्राय ठाउँको 2-3टा बाहेक प्राय ठाउँको घर भाडा स्थानीय निकायले नै बिहो दिएको अवस्था छ हैन। र धेरै स्थानीय निकायहरू सहयोग अपेक्षित सडक मानव मुक्त पालिका बनाउनका निमित्त हामीले एमओयू नै गरेर अगाडि बढेका छौँ। जस्तो बुटोल उपमहानगरपालिका घोषणा भइसकेका छ, गोर्खा नगरपालिका घोषणा भइसकेका छ, भरतपुर महानगरपालिका घोषणा भइसकेका छ, बिरगंज महानगरपालिका सडक मानवमुक्त घोषणा भइसकेको छ, झापा जिल्ला घोषणा भइसकेका छ, मकवानपुर जिल्ला घोषणा भइसकेका छ। हामीले विभिन्न ठाउँमा यो अभियान चलाएर एक किसिमको स्थानीय पालिका, त्यहाँको जिल्ला समन्वय समिति, प्रदेश सरकारको नेतृत्वमा उहाँहरूलाई सहयोग गरेर हामीले घोषणा नै धेरै ठाउँमा गरिसकेका छौँ। सिङ्गो कर्णाली प्रदेश घोषणा भइसकेको छ। घोषणा गरिसकेपछि कोही पनि मान्छे नहुने यो होइन, तर कोही मान्छे आइहाल्यो भने तत्काल रेस्पोन्स हुन्छ र उद्धार हुन्छ, त्यसको तयारी हामी गर्छौँ। यो तरिकाबाट छ र स्थानीय निकायको पनि सहयोग छ, प्रदेश सरकारको पनि सहयोग छ। अब सबै स्थानीय तहको सहयोग छ भन्न मिल्दैन। 1-2टा स्थानीय निकायहरू अहिले पनि धेरै प्रयत्न गर्दा पनि जोडिन सकिरहनु भएको छैन। तर बाँकी फेरि एकदमै प्रेम छ। त्यसपछि प्रदेश सरकारको उस्तै प्रेम छ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हाम्रो सङ्घीय सरकारको मन्त्रालय, सम्बन्धित मन्त्रालय भयो, यो मन्त्रालयले पनि केही सहयोग उपलब्ध गराइरहेको अवस्था छ। र विशेष गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा इन्ट्रेस्ट रह्यो। सहयोग सडकमा बेसहारा, असहाय, परित्यक्त मान्छे हुन हुँदैन, उनको तत्काल व्यवस्थापन हुनपर्छ भन्ने सन्दर्भमा। र के यो हाम्रो सौभाग्य पनि हो, हामीले धेरै प्रयत्न गरिरहेको प्रधानमन्त्रीज्यूलाई भेट्नका लागि, त्यो हामीले सकिरहेको थिएन, बाटै पाइरहेको थिएन। 75 चैतमा सायद 22-23 गते सम्माननीय प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी राधिका साक्यज्यू, जसलाई हामीले प्रेमपूर्वक आमा भन्ने गर्छौँ, सम्मानपूर्वक, उहाँ अनायासै थाहै नदिकन, हामीलाई थाहा नै छैन, उहाँ आश्रममा आउनुभयो, सबै कुरा हेर्नुभयो, भिजिट गर्नुभयो, पैसा सहयोग गर्नु 25,000 रुपियाँ त्यतिखेर सहयोग गर्नुभयो, जानुभयो। उहाँको परिचय त्यो आउनुभन्दा अगाडिसम्म कसैलाई थाहा थिएन। जाने बेला नै म पिएम वाइफ भनिसकेपछि मेरो एउटा जो बहिनी हुनुहुन्थ्यो उहाँले थाहा पाउनुभयो। बेलुका समीक्षाको क्रममा आज उहाँ आउनु भएको थियो भनिसकेपछि बल्ल हामीले थाहा पायौँ। र पछि फोन भयो, फोनमा सजिलैसँग उहाँले रेस्पोन्स गर्नुभयो। हामीले भन्यौँ यो हामी सयौँ युवाहरू लागिरहेका छौँ, हाम्रो जीवन सकिएला, तर हाम्रो मात्रै प्रयासले रिजल्ट एकदम कम आउँछ। हजुरहरूको पनि इफोर्ट रहन सक्यो भने यो चाँडै यो अभियान पुरा हुन्छ र धेरैको कल्याण हुन्छ भन्ने बित्तिकै उहाँले भोलिपल्टै बोलाउनु भयो र सायद पर्सिपल्ट नै बोलाएको पर्सिपल्ट नै एउटा मन्त्री परिषद निर्णय भयो। मानव सेवा आश्रमले जति सङ्ख्यालाई सेवा दिन्छ त्यो सङ्ख्याको आधारमा पालन पोषण खर्चको रूपमा संस्थालाई दिने गरी मासिक 3,000 रुपियाँ नेपाल सरकारले उपलब्ध गराउने भनेर एउटा निर्णय भयो। त्यो 75मा निर्णय भएको, तर कार्यान्वयन हुने क्रममा 76 त लाग्यो नै। हामीले त्यसरी त्यो एउटा निर्णय भयो। त्यो पनि एउटा अहिले एकजना बराबर मासिक खर्च भनेको 10,000 देखि 12,000 आउने गर्छ। मासिक 3,000 रुपियाँ चाहिँ नेपाल सरकारको तर्फबाट नियमित आउने एउटा स्रोत बनेको छ, दीर्घकालीन स्रोतको रूपमा। बाँकी चाहिँ पब्लिकबाट अनि स्थानीय निकायहरू
र विभिन्न तहबाट र व्यक्तिहरूबाट परोपकारी मनहरूबाट भइरहेछ। अहिले 12,000 जस्तो मासिक खर्च जो आवश्यक हुन्छ, अहिले सरदर 7-8 हजार जस्तो पब्लिक र सरकारको गर्दै गर्दा पुर्याउन सकेका छौँ। त्यो 12,000 पुर्याउन नसक्ने कारणले गर्दा जुन किसिमको सेवा दिने सपना हो, चाहना हो, इच्छा हो, त्यो दिन कठिन भइरहेको अवस्था छ। अहिले पनि एउटा गृह कार्य कम्तीमा दिगो बनाउनका लागि अब सरकारले घोषणा गरिसकेका छ, प्रधानमन्त्रीज्यूले घोषणा गरिसक्नु भएको छ। हाम्रो त सपनै त्यही हो। हामी त 82 साल 69 सालदेखि त्यही सपना देखेर हिँडिरहेको भनिसकेपछि यो गर्नुपर्छ लागिरहेको। एउटा केही तयारी गर्न त खोज्दै थियौँ, अब के हुन्छ थाहा छैन। यहाँले भन्नुभयो बडो गजब लाग्यो, सेवा प्रति सबै नागरिकलाई जिम्मेवार बनाउने, उहाँहरूलाई चाहिँ एउटा सोचनीय बनाएर आफैले त्यो सेवाभाव जागृत गराउने तपाईँहरूको अभियान जस्तो लाग्यो। अनि मानव मुक्त सडक यो अभियान, यसै क्रममा हालसालै तपाईँको मैले मिडियामा देखेको छु कि अब मेची महाकाली यात्रा त्यो अभियान यात्रा पनि भयो। यो यसको मुख्य उद्देश्य के हो? यहीसँग जोडिने हो कि के हो? हामीले 2078 सालभित्र नेपाललाई सहयोगपछि सडक मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने भन्यौँ। त्यसका लागि आधार तयार गर्यो हो यो अभियानको रूपमा सरकारले घोषणा गर्यो, हामीले घोषणा गर्यौँ। हामी सरकारको सारथी भन्ने, सहयोगी भन्ने र 78 सालभित्र एउटा घोषणाको अवस्था निर्माण गर्ने र त्यस पश्चातको कार्यान्वयनको लागि पनि हामीले सकेको योगदान गर्ने। किनकि यो उद्देश्य, यो सपना त सरकारको आफ्नो किसिमको सपना थियो, तर हाम्रो त आफ्नो किसिमको सपना थियो पहिलेदेखि। यसैका लागि जीवन दिएका अभियन्ताहरू सरकारले आफ्नो जिम्मेवारी ठान्छ भन्दै गर्दा यति खुसी हुनु लाग्दो रहेछ। यो अवस्था बन्यो र त्यसपछि हामीले मेचीदेखि महाकालीसम्मको यथार्थ अवस्था कस्तो छ र अर्को त्यहाँ भएका स्थानीय निकायदेखि सबैलाई एउटा त्यो जिम्मेवारी बोध गराउनुपर्छ वा यसरी काम हुन्छ भन्ने कुरा बताउनुपर्छ भन्ने हिसाबले हामीले मेचीदेखि महाकालीसम्म गऱ्यौँ। र गर्दै गर्दा करिब 658 जना हामीले त्यस किसिमका आमा बुवा दाइ दिदीहरूलाई सडकबाट उद्धार गर्न सफल भयौँ र उनीहरूलाई अहिले आश्रमको विभिन्न शाखाहरूमा राखेर सेवा गरिरहेका छौँ। अलि बढी समस्या काठमाडौँमै छ। यो सङ्घीय राजधानी पनि बस्ती बाक्लो छ। त्यही क्रममा सहयोगी अपेक्षीहरू छन्। फेरि त्यो कतिखेर आइपुग्छ नै थाहा हुँदैन। अहिले पनि के छ भने गाउँघरतिर साह्रै दुःख पायो भने पशुपतितिर गएर मागेर पनि खान्छु भन्ने एउटा छ नि। त्यसले पनि मान्छे दुःख पाइसकेपछि गाडीमा राखिदिने, काठमाडौँ पठाइदिने भन्ने पनि कति हुँदो रहेछ। अलिकति गाह्रो चाहिँ भइरहेछ। अहिले भर्खरै पनि हामी नयाँ सेवा सुरुवात गर्न खोजिरहेछौँ। नागार्जुनमा विशेष गरी एउटा घर हामीले प्राप्त गर्दैछौँ। नेपाल सरकारले उपलब्ध गराउँदै गरेको मन्त्रीपरिषद निर्णय भइसकेका छ र त्यहाँ हामीले 300 जनालाई सेवा दिन सक्छौँ। यो अवस्थामा काठमाडौँको सडकपेटीमा विभिन्न वर्गका मान्छे छन्। कोही जाँडरक्सी खाएर बसिरहेका छन्, त्यो एकदमै बरालिएर बसिरहेका छन्, दुर्व्यसनमा छन्। सडकमा दिदीबहिनीहरू पनि त्यसरी बस्नु भएको छ, दाइहरू पनि त्यसरी बस्नु भएको छ। त्यो सबै किसिमको सुख सुविधा नै त्यहाँ छ। त्यसो हुँदा सडकमै बस्न चाहने एउटा वर्ग छ, त्यसलाई हामी सहयोग अपेक्षी भन्न सक्दैनौँ। त्यो बरालिएर बसेको टिम हो। त्यसलाई प्रशासनले आफ्नो काम अन्तर्गत व्यवस्थापन गर्नुपर्छ। अव्यवस्थित भएका बसोबासलाई व्यवस्थित बनाउनुपर्छ। बाँकी बेसारा छन् भने हामी जिम्मा लिन्छौँ र त्यो एउटा तयारी भइरहेछ। सुमनजी, अन्त्यमा जस्तो गर्भवती महिलाहरूलाई पनि यहाँले उद्धार गर्नुभएको त्यस्तो केही दृष्टान्तहरू छन्? मजाले छन्, थुप्रै त्यस्ता केसहरू छ। छोटकरीमा भनिदिनु न। हामीले विशेष गरी सुरुवातमा आश्रम सुरुवात गर्ने क्रममा रौतहटमा एकजना आमा दिदी करिब 30-35 वर्षको दिदी सडकमा देखियो। त्यसपछि धेरैले प्रयत्न गरे, खासै केही हुन सकेन। पछि सिडिओ साहबबाट कहाँ पुगेछ खबर। सिडिओ साहब हाम्रो बारेमा जानकार हुनुहुन्थ्यो, मदन भुजेल सिडिओ साहब। उहाँले एकजना त्यो मनोरोगी आमा दिदी जो सडकमा छन्, गर्भवती छन्, तर पनि बारम्बार फेरि पनि त्यो समाजसँग रिक्स छ। उनी बारम्बार बलात्कृत हुनुपर्ने अवस्था त्यहाँ देखिसकेपछि उहाँले नै आफ्नै गाडीमा राखेर हेटौँडामा ल्याइदिनु भयो। आश्रममा ल्याइसकेपछि केही समयपछि उहाँले छोरीलाई जन्म दिनुभयो। हामीले खुसी नाम राख्यौँ। मानव सेवा आश्रमको पहिलो छोरी पनि हो। अहिले अत्यन्तै उनलाई देख्दै गर्दा एक किसिमको जीवनको परम खुसी, परम आनन्द त्यहाँनिर मिल्छ कि एकजना त्यो किसिमको महिला दिदी आज यति राम्रो भएर, छोरी यति ज्ञानी छिन्, असल छिन्, यति राम्रै छिन्। त्यसो छ। सुमनजी आउनुभयो, आफ्नो धेरै चाहिँ सेवामुखी यो मानव सेवामा समर्पित तपाईँहरूको कदमको बारेमा आम दर्शकलाई जानकारी गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँको यो अभियान
यो परिणाममुखी भन्दा पनि एउटा अभियानमुखी अभियानकै रूपमा चाहिँ रहिरहोस्, हामी पनि शुभकामना दिन्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। लामो समयसम्म सहयोग अपेक्षित सडक मानव राष्ट्रको इस्युमा बनेन। यो सडक बालबालिकाको कुरा अलिक बढी इन्टरनेसनल जगतबाटै आयो, नेपालमा त्यो थिएन। यसलाई एउटा राष्ट्रिय प्राथमिकताको अभियान बनाउनको लागि मिडियाको ठुलो सहयोग रहँदै आएको छ। यसमा सम्माननीयज्यूको भूमिका उल्लेखनीय रहेको छ। यहाँहरू सबैप्रति आम नेपालीको किसिमको सहयोग र सद्भाव छ। यहाँहरू सबैप्रति आभार प्रकट गर्छु। हस् त, कार्यक्रम आवाज अहिलेलाई यति नै। हामी आगे चाहन्छौँ। नमस्कार।